केही अघि काठमाडौँ महानगरपालिकाले मुख्य व्यापारिक केन्द्र न्यु रोडमा फुटपाथ विस्तारको काम सुरु गर्यो अरू बेला काठमाडौँका बिग्रिएका भत्किएका खाल्डा खाल्डाखुल्टी परेका सडक पूर्ण समेत ध्यान नदिने सडक विभाग र सडक डिभिजन कार्यालय न्यु रोडमा भइरहेको फुटपाथ विस्तारमा भने तुरुन्तै हस्तक्षेपकारी भूमिका निर्वाह गर्न पुगिहाले त्यसपछि सुरु भयो काठमाडौँ महानगरपालिका र सडक विभाग र सडक डिभिजन कार्यालय काठमाडौँ बिचको सडक क्षेत्राधिकारको विभाग जसका कारण यति बेला काठमाडौँका अधिकांश सडक छेउका बिजुलीका पोलहरूमा सडक विभाग र सडक डिभिजन कार्यालयले ले सबै लेख्न बाध्य भएका छन् अब अधिकांशलाई लाग्न सक्छ यो सबैको अर्थ के हो यो सबैको पुरा अर्थ हो सडक विभाग सडक विभागले आफ्ना क्षेत्राधिकार भित्र पर्ने सडकहरूको आफ्नो क्षेत्राधिकार टुङ्ग्याउनका लागि सबै लेखिरहेको छ सडक विभागमाथतका कतिपय सडकहरू चुस्त राखेको जस भने काठमाडौँ महानगरपालिका र त्यहाँका प्रमुख बालिन र शाह बालिनले पाउने गरेको डिभिजन सडक कार्यालयको बुझाइ छ यता नेपालको संविधान दुई हजार बहत्तरले भने स्थानीय क्षेत्रको सडकमाथि यस्तो केन्द्रीयताको परिकल्पना समेत गरेको छैन संविधानको अनुसूची आठमा स्थानीय तहको एकल अधिकारको कार्यसूची राखिएको छ जसमा स्थानीय सडक ग्रामीण सडक कृषि सडक स्थानीयको अधिकार क्षेत्रमा पर्ने स्पष्ट व्यवस्था गरेको छ काठमाडौँ महानगर र संघीय सरकार बीचको यो द्वन्द पहिलो पटक भने भएको होइन यसअघि खोला किनाराको अवैध संरचना हटाउनेदेखि फोहोर व्यवस्थापनमा समेत संघीय सरकारबाट सहयोग नपाएको भन्दै महानगर प्रमुख बालेन र शाह बालेनले सार्वजनिक रूपमै आक्रामक अभिव्यक्ति दिएका थिए त्यसकै तुस अहिले सड़कमा पोखिएको छ महानगरले न्यू रोड क्षेत्रमा सडक पेटी विस्तार गर्न खोजेपछि सडक विभागले हस्तक्षेप गर्दा उत्पन्न भएको विवादले अहिले उग्र रूप लिएको छ विभागले त आफ्नो क्षेत्राधिकार भित्र पर्ने भन्दै काठमाडौँका विभिन्न सडक क्षेत्रमा मार्किङ नै गरेको छ सडक डिभिजन कार्यालय काठमाडौँले आफ्नो क्षेत्राधिकार भित्रका सडक छेउका पोलमा सडक विभागको संक्षिप्त रूप सबिलेखिरहेको छ धेरै हैरानी क्या जस्तै यो ठाउँमा चाहिँ चाहिँ बाटो ढल ढलवासियो पानी निस्क्यो लिगेज भयो भनेर आउँछ तर त्यो हाम्रो हो कि होइन भनेर हामीलाई चाहिँ त्यो खोज्दै टाइम लाग्ने भयो त्यसैले गर्दाखेरि जनताले त्यहाँबाट चाहिँ हामीलाई सुसूचित गर्दा गर्दाखेरि त्यहाँ सबि देख्यो भने त्यहाँ सवि छ छैन भनेर सोद्धाखेरि सब छ भने त हाम्रो सडकको बाटो भनेर हामी तत्काल इमिडिएट हामी त्यसमा चाहिँ मोबिलाइज गर्न सक्ने भयौँ त्यसले गर्दाखेरि हाम्रो डिभिजन अन्तर्गतका सम्पूर्ण सडकहरूमा चाहिँ हामीले त्यो सबी लेख्ने गरेका हौँ र त्यसलाई बोर्ड राख्दाखेरि अलिक खर्चिलो पनि हुने अलिक भत्ता पनि हुने त्यसैले गर्दा हामीले सडकमा भएका पोलोहरूलाई प्रयोग गरौँ र यसलाई किफायती नै बनाऊँ र र जनताको लेभलमा चाहिँ पुगोस् त्यहाँबाट हामीलाई इन्फर्मेसन छिटो छिटो भन्दा आओस् यता सडक तथा पूर्वाधार क्षेत्रका विज्ञ पनि संघीय निकाय सडक विभाग काठमाडौँ महानगरपालिकासँग जुङ्गाको लडाईँ लडिरहेको बताउँछन् सडकमा नाम लेखेर भइरहेको प्रतिष्ठाको लडाईले जनताले तिरेको कर अनावश्यक काममा खर्च भइरहेको उनीहरूको भनाइ छ भौतिक पूर्वाधार मन्त्रालयका सबै मन्त्रीदेखि सबै साथीहरूलाई सङ्घीयताको पाठ पढाउनु पर्छ सबभन्दा पहिले र राज्यको सीमित साधन स्रोत अहिले थुप्रै पटोल भएर बाटामा पाल परेर एउटा सानो मर्मन्धन गरेर दुर्घटना परेर थुप्रै मान्छेहरूले ज्यान गुमाउनु परेको छ ट्राफिकहरूको कमीले गर्दाखेरि राम्रो गुणस्तर नभएका गाडीहरू गुडेर थुप्रै मान्छेले पनि अकालमा ज्यान गुमाउनु परेको छ यो रङ लाउने जुन हाम्रो स्रोत छ कम्तीमा त्यता खर्च गरेर अरू मान्छेहरूको ज्यान जोगाउनतिर लाग्नुपर्नेमा यो दुनियाँलाई देखाएर यो चाहिँ एउटा जुन नाटक गरिएको छ यो एउटा यसको पछाडि एउटा राजनीतिक लडाइँ छ जुन नै हो सडक विभाग अन्तर्गतको सडक बिग्रदा र समयमै मर्मत नहुदा आफूमाथि अपजस आएको दावी काठमाडौँ महानगरपालिकाको छ भने सडक विभाग विभागमाथतका कतिपय सडकहरू चुस्त राखेको जस भने काठमाडौँ महानगरपालिका र मेयर बालेन शाहले लिने गरेको डिभिजन सडक कार्यालयको बुझाइ छ तर यता सडक विभाग भने हस्तान्तरण गर्नुपर्ने स्थानीय सहरी सडकहरूमा समेत आफ्नो नाम लेखेर किल्ला छुट्याइरहेको छ अन्तर्द्वन्द्व घटाउन जिम्मेवार बन्नुपर्ने सङ्घीय निकाय सडक विभाग काठमाडौँ महानगरपालिकासँग जुङ्गाको लडाइँ लडिरहेको छ सडकमा नाम लेखेर भइरहेको प्रतिष्ठाको लडाइँले जनताले तिरेको कर अनावश्यक रूपमा खर्च भइरहेको टिप्पणी हुन थालेको छ एकअर्काको सह अस्तित्वलाई स्वीकार गर्दै अघि बढ्नुपर्ने सङ्घीय निकाय सडक विभाग र स्थानीय सरकार काठमाडौँ महानगरपालिका बीच देखिएको यो सडक क्षेत्राधिकारको विवादले पक्कै पनि शुभ सङ्केत गरेको छैन त्यसैले एकअर्काको क्षेत्राधिकारमा हस्तक्षेप भन्दा पनि सहकार्य र समन्वयको मार्ग अपनाएर सडक विभाग र काठमाडौँ महानगरपालिका अघि बढ्नुपर्ने जरुरी देखिन्छ स्पेस फोके टेलिभिजनका लागि क्यामेरामा नवीन भण्डारीका साथमा सपना सिंह काठमाडौँ